हुन सकिन्छ श्रोताहरू। त्यस्तै गरिकन महिलाहरूले मासिक धर्म नमस्कारसँगै नेपालय अनलाइनमा हार्दिक स्वागत छ साथीहरू। तपाईँहरूलाई यस भिडियो मार्फत आज चाहिँ तपाईँहरूलाई यस्तो एप्लिकेसनको बारेमा बताउन गइरहेको छु जुन एप्लिकेसनको सहायताले तपाईँले देश तथा विदेशमा बसेर सजिलैसँग नेपाली एफएम रेडियोहरू सुन्न सक्नुहुनेछ। साथीहरू, तपाईँ पक्कै पनि नेपालमा हुँदाखेरि तपाईँले नेपालका अथवा आफ्नो क्षेत्रमा रहेका लोकल एफएम स्टेसनहरू सुन्दाखेरि एकदम खुसी लाग्छ। जस्तै तपाईँहरू अहिले पछिल्लो अवस्थामा विदेश हुनुहुन्छ भने तपाईँलाई एफएम रेडियोहरू आफ्ना गाउँघरका अथवा नेपालका एफएम रेडियोहरू सुन्न मन एकदम लाग्छ होला। यो अवस्थामा तपाईँले अनलाइनबाट सुनिराख्नु भएको छ होला, वेबसाइटबाट सुनिराख्नु भएको छ होला, र त्यसै गरी तपाईँले विभिन्न एप्लिकेसनहरू डाउनलोड गरेर पनि सुनिराख्नु भएको छ होला। पक्कै पनि साथीहरू, तपाईँले वेबसाइटबाट सुन्नुभयो भने तपाईँलाई अलिकति एमबी खर्चिलो हुनसक्छ, र त्यसै गरी तपाईँले विभिन्न एप्लिकेसनहरू डाउनलोड गरेर सुनिराख्नु भएको छ भने ती एप्लिकेसनहरू बढी एमबीका हुनसक्छन्। बढी एमबीको एप्लिकेसनहरू तपाईँले आफ्नो मोबाइलमा राख्नुभयो भने तपाईँको मोबाइल ह्याङ हुने सम्भावना बढी हुन्छ, मोबाइल चल्न पनि नसक्छ, चल्न पनि सक्दैन। त्यसै कारणले गर्दा एकदम कम एमबीमा हामीले नेपालमा भएका सम्पूर्ण एफएमहरू हामीले सुन्ने एउटा एप्लिकेसनको बारेमा जानकारी दिन गइरहेका छौँ। साथीहरू, तपाईँ यस युट्युब च्यानलमा पहिलोचोटि भिडियो हेरिराख्नु भएको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला, र त्यसै गरी नजिकै रहेको बेल आइकनलाई थिचिदिनुहोला भन्दै आजको भिडियो सुरु गर्न गइरहेको छु। साथीहरू, तपाईँले सर्वप्रथम प्ले स्टोरमा गएर रेडियो नेपाली सर्च गर्नुपर्ने हुन्छ। जस्तै रेडियो नेपाली तपाईँले सर्च गर्नुभयो भने तपाईँले यहाँनिर तेर्सो नम्बरमा यहाँनिर तपाईँले देखिराख्नु भएको छ, यो तेर्सो नम्बरमा क्लिक गर्नुपर्ने हुन्छ साथीहरू, र यस एप्लिकेसनलाई तपाईँले इन्स्टल गर्नुपर्ने हुन्छ। मेरोमा चाहिँ इन्स्टल अगाडि नै भइसकेको छ, त्यसैले गर्दा यहाँ ओपन देखाइरहेको छ। साथीहरू, म तपाईँहरूलाई ओपन गरेर देखाउँछु। साथीहरू, तपाईँले यस एप्लिकेसनलाई ओपन गर्नुभयो भने तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ समाचार, दैनिकी, राशिफल र पात्रो भनेर देख्न सक्नुहुन्छ, र त्यसै गरी नेपाली समय अहिले बिहान 8:15 गइसकेको छ भनेर यहाँनिर देखाइरहेको छ। यहाँनिर त्यसै गरी तपाईँले यहाँनिर विश्रम सम्बत 2077 जेठ 9 शुक्रबार पनि देखिसक्नु भएको छ, र त्यसै गरी तपाईँहरू साथीहरू रेडियो अब सुन्न चाहिराख्नु भएको छ भने तपाईँले लाइभ स्टेसनमा गएर तपाईँहरूले यहाँनिरबाट रेडियोहरू सुन्न सक्नुहुन्छ। जस्तै यहाँनिर तपाईँले देखिरहनु भएको छ आगन एफएम भनेर देखाइराखेको छ, त्यसै गरी अकुराप सिआइएन भनेर देखाइरहेको छ, र त्यसै गरी साथीहरू तपाईँले यहाँनिर बिबिसी देख्न सक्नुहुन्छ, त्यसै गरी धेरै देख्नु भएको छ भोरु करुवा एफएम पनि देखिसक्नु भएको छ। साथीहरू, तपाईँले कुन एफएम सुन्न चाहिराख्नु भएको छ तपाईँले त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। जस्तै मैले यहाँनिर बुलबुले एफएम भनेर मैले क्लिक गरेँ है त, साथीहरू हामीले यहाँनिर प्रत्यक्ष लाइभ सुन्न सक्छौँ। यस्तै साथीहरू, म अर्को एफएम पनि सुन्न गइरहेको छु, यहाँनिर क्यापिटल एफएम भनेर देखाइरहेको छ। समय अवधि अझै पुगेको छैन, दोस्रो परीक्षण गरिएको छैन र उनीहरूको अवस्था सामान्य रहेको अस्पतालका साथीहरू तपाईँले यहाँनिर देखिसक्नु भएको छ हामीले कसरी रेडियो सुन्न सक्छौँ। लाइभ स्टेसनमा गएर हामीले यसरी रेडियो सुनिसकेका छौँ। साथीहरू, तपाईँलाई यसरी तपाईँहरूले एफएमहरू खोज्दाखेरि तपाईँलाई एकदम गाह्रो हुनसक्छ। तपाईँले चाहेको एफएम कहाँनिर छ, तपाईँले एफएम कुन जिल्लाबाट सुन्न खोजिराख्नु भएको छ, त्यसलाई चाहिँ तपाईँलाई एकदम गाह्रो हुनसक्छ। त्यसैले गर्दा तपाईँले यहाँनिर डिस्ट्रिक्ट भनेर देखाइरहेको छ, यो जिल्ला हामीले सर्च गरेर पनि हामीले सजिलैसँग भेटाउन सक्छौँ। जस्तै साथीहरू, म तपाईँहरूलाई यहाँनिर जिल्लाहरू देखाइरहेको छ, तपाईँ कुन जिल्लाको एफएम सुन्न चाहिराख्नु भएको छ। तपाईँ सुर्खेत जिल्लामा हुनुहुन्छ भने सुर्खेत हान्नुपर्ने हुन्छ, र त्यसै गरी तपाईँ दाङ जिल्लामा हुनुहुन्छ भने तपाईँले दाङ हान्नुभयो भने दाङमा भएका एफएमभरि सम्पूर्ण यहाँनिर देखाउँछ। जस्तै साथीहरू, म यहाँनिर चितवन देखाइरहेको छु, म चितवनमा एकचोटि क्लिक गर्छु है त। चितवनमा हामीले 5 रेडियोहरू हामीले देख्न सक्छौँ, यहाँनिर तपाईँले देखिसक्नु भएको छ, रेडियो त्रिवेणी, त्यसै गरी कालिका एफएम, स्वदेश एफएम, चितवन अनलाइन रेडियोहरू गरेर हामीले 5 रेडियोहरू हामीले देख्न सक्छौँ। यहाँनिर हामीले जुन एफएम हामीलाई सुन्न मन लागिरहेको छ हामीले त्यसलाई क्लिक गर्न सक्छौँ। जस्तै यहाँनिर स्वदेश एफएम देखाइरहेको छ, साथीहरू हामीले चाहिँ रेडियो नेपाली एप्सबाट प्रत्यक्ष लाइभ देश तथा विदेशमा रहेर पनि हामीले एफएम रेडियोहरू सुन्न सक्छौँ।
पक्कै पनि साथीहरू तपाईँ एकदम रेडियो प्रेमी हुनुहुन्छ, एकदम तपाईँलाई रेडियो सुन्नुहुन्छ र पछिल्लो अवस्थामा तपाईँ अहिले विदेश गइराख्नु भएको छ, रेडियो नेपाली रेडियोहरू सुन्न पाउनु भएको छैन, आफ्नो गाउँघरको रेडियोहरू सुन्न पाउनु भएको छैन भने तपाईँले यस एप्सलाई डाउनलोड गरेर सजिलैसँग सुन्न सक्नुहुन्छ। साथीहरू तपाईँलाई यस भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र त्यसै गरी यस भिडियोपट्टि तपाईँका केही सल्लाह सुझाव र प्रतिक्रिया छन् भने तपाईँले कमेन्ट बक्समा सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुन्छ र यदि हाम्रो युट्युब च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला। यस्तै नयाँ ताजा भिडियोको नोटिफिकेसन पाउनका लागि नजिकै रहेको बेल आइकनलाई पनि थिचिदिनु होला भन्दै आजलाई भने बिदा हुन्छु। जय नेपाल।